रवि र आर्जु साटासाट भयो भन्ने खालको कुरा पनि मान्छेले आलोचना गरे. सहकारी र टिकापुर साटासाट भइरहेको छ. काशब गोपीकृष्णको होला नि त त्यहाँ. त्यस्तो हो भने रासोपा पनि फुट्छ. सत्ताले रासोपा सकिएकै हो त डर्छ. काठमाडौँमा सुरेन्द्र केसीले ठालु भएर किन बाबुको ठाउँमा छोरो भन्यो भने कुटे खाँदैन भोलि. आज एउटा झोले पत्रकारलाई कुर्तै थियो त्यहाँ. हामीले पनि चिनिरहेको केटो हो त्यो. यो खरे खोलातिर रिपोर्टिङ गर्ने थिएन एउटो, त्यसलाई गोद्दै थिएँ झोले पत्रकार भनेर. तेरीमा झोले त चाहिँ बालनको झोले होइन भनेर गोद्दै थिएँ. धन्न त्यहाँ पुलिस काँडो पुगेछ र बाल बाल बच्यो, नत्र भने धुलो पिठो हुने स्थिति थियो. सिरोया हिरासत मुक्त भए, उनलाई नागरिकता दिने तत्कालीन अधिकारीलाई पक्राउ पुर्जी जारी भयो के? जम्मैलाई डामेर सक्ने अरे नेपाल सरकारको त्यही हो नीति अहिलेको. गम्भीर प्रश्न भयो नि त. त्यही गर्न खोजेको यिनीहरूले फेरि कि के गर्न खोजेको मैले त बुझिनँ. यो के गरेको मैले बुझ्दै बुझ्दिनँ क्या. कतै प्रतिशोधतिर मात्रै चिज रुमल्ली राखेको त होइन. कैलाश सिरोया अब मुक्त, यो उन्मुक्ति पाएका हुन् यो विषयबाट. सन्दीप लाभिछानेको प्रकरण छानबिन समिति गठित त कुनै कुरा नै हो भन्ने मलाई लाग्दैन. यो राजनीति हो. पीडितहरू पीडामा छन् कि छैनन् त, किन बेकारमा टन्डा गर्ने भने. यहाँ गठबन्धनमा फेरि एउटा भूकम्प सुरु भएको छ. काङ्ग्रेसलाई एकदम बाजेको सेकुवामा गएर बियर र सेकुवा खाए जस्तो भइरहेछ. त्यस्तो स्वादिलो छ क्या त्यो. त्यस्तो स्वादिलो सेकुवा सहितको बियर टक्र्याउने माकुन्नेलाई शेरबहादुरले सिधीमिती त बिर्सिँदैनन्. जबसम्म रासोपा रहन्छ तबसम्म यस्ता सबै कुराले केही पनि फरक पर्दैन. भोलि जे पनि हुन्छ अझै अध्यादेश गर्ने र अझै जसपालाई नै हान्ने. अझै चित्त बुझाएको छैन किन यति साह्रो रिसाएका छन् त्यो जसपासँग मैले त्यो बुझिनँ. कहिलेसम्म सहन्छ त मान्छेले. अब हामीले पनि पेन्सन खाने, हाटा गर्ने, ओभर स्टाफिङ, यो सिस्टम अब हामीले आउट गरिदिनुपर्छ. कुनै उपाय छैन. अब अहिले असार लाग्न आँट्यो होइन. हेर्नु त बाघ बजारको अनुहारको टङटङ्गी तोडिरहेछ. अब नगरपालिकाले पैसा फिक्समा राख्ने भनेका अनौठो कुरा होइन. किन बोल्ने बेकारमा मदन कृष्ण बनाइदिन्छन्? किन बोल्ने? धरान तालिबान भयो भन्थे नि म. कारण यो थियो. धरान भन्ने बित्तिकै कस्तो आनन्द आउँथ्यो मलाई. आज उसले धरान भन्ने बित्तिकै काँडा उम्रिन्छ. एक समय त्यो मधेस भन्ने बित्तिकै थर काँपिन्थ्यो. हेलमेट लाएर गाडीमा हिँड्थे मान्छे. अनि दाँत दुख्दा प्रचण्डले यहीँ उपचार गरे भनेर ट्रोल बनाइदिइरहेछन् मान्छेले. अहिले रविको अब स्थिति के देख्नुहुन्छ? सम्भावना के छ? राष्ट्रपा कहाँ पुग्नु डर छ? समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ. डाक्टर साहब स्वागत छ. ल धन्यवाद डाक्टर साहब. सिरोया हिरासत मुक्त भए, यससँगै धेरै विषय प्रश्नहरू बनेर आइराखेका छन्. उनलाई नागरिकता दिने तत्कालीन अधिकारीलाई पक्राउ पुर्जी जारी भयो भन्ने समाचार छ. सिरोया चाहिँ हिरासत मुक्त भएका छन्, जमानतमा मुक्त भएका हुन्, यसलाई कसरी लिनुहुन्छ? के जम्मैलाई डामेर सक्ने अरे नेपाल सरकारको त्यही हो नीति अहिलेको. पहिल्यै अख्तियार प्राप्त व्यक्ति यसको दायरामा आउने हो भने पहिला चाहिँ सेवाग्राहीलाई सोधपुछ गर्नुपर्ने कि सेवा प्रदायकलाई गर्नुपर्ने हो त. यो त गम्भीर प्रश्न भयो नि त. भोलि उसले पनि मलाई खरदारले भन्यो भन्ला, यसलाई छोड्ला, टिप्पणी उठाउने खरदारलाई समाउला. बालोटारमा त्यही गरे नि त यिनीहरूले. अब मुख्य सचिवलाई नसुने, प्रधानमन्त्रीलाई नसुने, एउटा लुतुरे शाखादेखिलाई टिप्पणी उठायो भनेर थुनिदिने त्यस्तो गरे. त्यही गर्न खोजेको यिनीहरूले फेरि कि के गर्न खोजेको मैले त बुझिनँ. त्यस बेलाका कर्मचारीलाई अहिले पक्राउ पुर्जी जारी भयो भन्ने छ, यसलाई यो कस्तो खालको प्रक्रिया हो? होइन त्यो त त्यही त मैले भने उल्टो भयो नि त. यो कि सबै बुझेर समष्टिमै अब एउटा हुनुपर्ने हामीले देख्दा जस्तो. अब त्यति बेला चाहिँ एउटा ताइवानी नागरिकले नेपाली नागरिकता पाएको र नवराज सुवेदीको सिफारिस भएको भन्ने हल्ला सुन्थ्यौँ हामी. अब के गर्ने त फेरि नवराज सुवेदीलाई पनि ल्याउने? नवराज सुवेदीले त्यति बेला सिफारिस गर्ने सिफारिसकर्ताको हस्ताक्षर भन्ने हुन्थ्यो. मैले पनि ताप्लेजुङबाट लिएको थिएँ. एउटा कमल सुवेदी भन्ने थिए, भूमि सुधारका कामुङ शाखा अधिकृत. उनले चाहिँ मेरो नागरिकमा सिफारिस गरेका थिए. त्यस्तो चलन नै हुन्थ्यो. एउटा न एउटा त सिफारिस गरिदिनुपर्ने नै हुन्थ्यो. त्योभन्दा अरू कुरा त त्यहाँ हुँदैन मेरो विचारमा. त्यो बेलामा वार्ड अध्यक्षले मुजुल्का यस्तो भन्ने पनि थिएन होला. मेरो अनुभवमा चाहिँ त्यस्तो थिएन. त्यहाँ एउटा फारम हुन्थ्यो, सिफारिसकर्ता भन्ने हुन्थ्यो छेउमा, त्यसले सिफारिस गरिदिन्थ्यो. त्यो लगेर जिल्ला कार्यालयमा सब्मिट गर्यो अनि त्यसको आधारमा चाहिँ नागरिकता पाइन्थ्यो. अब त्यसो भने त मलाई सिफारिस गर्ने कमल सुवेदी छन् कि छैनन्? अब कहाँ छन्? अमेरिकी नागरिक भइसके कि? तर के गर्ने फेरि तिनलाई पनि मेरो नागरिकतामा विवाद आयो भने तिनलाई पनि खोज्ने हो. अब फेरि त्यसमा कसैले कसैको सिफारिस गर्दैन भोलि त. म चाहिँ अब यो कारवाहीमै आउनु हुँदैन भन्ने कुरा गरिरहेको छैन.
यसरी चाहिँ हरेक मान्छेलाई चाहिँ उठाउँदै जाने हो भने त यहाँ त कोही पनि नबज्ने हो त. यो के गरेको मैले बुझ्दै बुझ्दिनँ क्या. कतै प्रतिशोधतिर मात्रै चिज रुमल्लिराखेको त होइन. त्यसमा अहिले यस्तै प्रसङ्गमा फेरि पनि कान्तिपुरको का सामग्रीहरू चाहिँ विवादित बनिरहेछन्. मुद्दा झमेलामा कान्तिपुर फेरि पर्ने हो कि भन्ने पनि देखा परिराखेको छ. पछिल्लो समय म जोडीले जसरी माफी मागे सञ्चार माध्यममा त्यसलाई लिएर अहिलेको सरकारले सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ यस्तो गराए. यो साईकालको राजा ज्ञानेन्द्रको शासनभन्दा निरङ्कुश ढङ्गले यो सरकार यसरी लागिराखेको छ भन्ने म जोडीको नामै लिएर कान्तिपुरले त्यस्तो रिपोर्ट बनाइसकेपछि अहिले थप आलोचना भइरहेको छ कान्तिपुरको. यसलाई कसरी लिनुहुन्छ? साईकालमा राजाको शासनमा प्रेसमाथि जस्तो व्यवहार भएको थियो अहिलेको सरकारले त्यस्तै व्यवहार गरेको छ कान्तिपुरले भने जस्तै त्यस्तै देख्नुहुन्छ कि यो पूर्वाग्रहपूर्ण सामग्रीहरू बनिराखेका छन् के हो रहेछ? यो चाहिँ अब साईकालसँग तुलना हुन नै मिल्ने जस्तो मलाई लाग्दैन. ठ्याक्कै त्यही शब्दै त्यही छ. साईकालमा राजाको शासन जस्तो सरकारले रवैया गरेर प्रेस स्वतन्त्रतामाथि अभिव्यक्ति स्वतन्त्रतामाथि लाठो लगायो, मान्छेलाई यसरी माफी मगाइयो भन्ने अहिले मुख्य रूपमा कान्तिपुरको आक्रोश चाहिँ अनलाइन मिडिया सामाजिक सञ्जाल र सरकारमाथि केन्द्रित भएको देखियो. यसलाई कसरी लिने डर छ? यो चाहिँ उनीहरूको द्वेष हो, यो विद्वेषी सोचाइ हो. किनभने उनीहरूलाई करिब करिब यो सोसियल मिडिया सेक्टरले ठेगान लगाइ नै रहेको स्थिति छ. यो उनीहरूले गर्दा नै भएको हो. जस्तो यिनीहरू जसरी निषेधकारी रवैया हिजो अवलम्बन गरे र प्रायोजित विचार, प्रायोजित मान्छे, प्रायोजित लेख रचना, प्रायोजित अन्तर्वार्ता मात्रै छाप्ने जुन यिनीहरूले दुराशय थियो, यिनीहरू पनि अर्को खालको साई एउटा रवैया हो नि त. उनीहरूको पनि साई रवैया भनेको एक थरीलाई निषेध गर्ने, एक थरीलाई खुल्ला छोड्ने होइन हो. साई शासनकाल अन्तर्गत नै उहिले पञ्चायत अन्तर्गत पनि त्यो व्यवस्थाको राजाको भक्तिभाव गर्ने भनेर एउटा पङ्क्ति त खुकुरी नै लिएर हिँड्थ्यो नि त. उनीहरूलाई सब उनीहरूको विचारमा सबै कुरा थियो त्यहाँ. अब अहिले चाहिँ अर्को थरी मान्छे फेरि खुकुरी लिएर हिँड्छन्, जस्तो मुद्दा मामिलामै भन्छन् नि. कतिपयलाई चाहिँ धरपकड भएको छ भन्ने छ, कतिपयलाई देख्दै नदेख्ने गरेको भन्ने छ नि त. हेर्दा हेर्दै खोज्दा खोज्दै सारा कुरा हुन्छन्. अनि त्यो चाहिँ अदालतीबाट भयो. अदालती चाहिँ बुहारीको खोजी जारी नभेटिएको भनेर हो त्यस्तो भन्ने 20 वर्षसम्म नभेट्ने. अनि त्यो पनि त अर्को लोकतान्त्रिक साई हो नि त. त्यो त्यो चाहिँ राजतन्त्रात्मक साई व्यवस्था, साई व्यवहार हो भने यो लोकतान्त्रिक साई व्यवस्था हो. अहिले पनि राजकुमारहरू छन्, त्यति बेर चाहिँ राजपरिवारका राजकुमारहरू यस्तो धन्दा गर्थे भने अहिले चाहिँ जनयुद्धका राजकुमारहरू त्यो गर्छन्. त्योमध्ये कति जेलैमा पनि छन्, कतिको माथि चाहिँ फौजदारी आरोप छ, कति चाहिँ भगौडा भइरहेका छन्, केहरू त्यो त कुनै कुरै होइन नि. त्यो त्यस्तो त आम रूपमै चलिरहेको हुन्छ. किनभने सत्ता भनेको जहिले पनि वर्गीय हुन्छ. यो सिरैया चाहिँ हिरासत मुक्त भए, पक्राउ गरियो, हिरासतमा राखियो, फेरि हिरासत मुक्त गरिएको स्थिति छ. यसलाई चाहिँ पूर्ण रूपमा उनी निर्दोष भए, त्यसकारणले छुटे आदि इत्यादि भन्ने खालका सामग्री बनाएर कान्तिपुरले प्रसार गरिराखेको स्थिति पनि छ. के कैलाश सिरैया अब मुक्त, यो उन्मुक्ति पाएका हुन् यो विषयबाट? होइन, मैले सुनेको त कृत्य नागरिकताबाट, नकली नागरिकताबाट उन्मुक्ति भयो त उनलाई अब. होइन, मैले सुनेको त जमानी हाजिरीमा छुटेका छन् भनेर. अब जमानी हाजिरी भने त खास त त्यो, तर सञ्चार माध्यममा उन कान्तिपुरले बनाएका रिपोर्टमा त यस्तो छैन. उनी निर्दोष भए, प्रमाण नपुगेकाले गर्दा यसरी उनलाई चाहिँ मुक्त गरियो आदि इत्यादि सञ्चार माध्यममा यस्तो समाचार बनिराखेको छ. अब त्यो त अहिले त पत्र पत्रिकाको सामाजिक सञ्जालको समाचारबाट दुष्प्रभावित हुने स्थिति नै छैन. त्यो कुरालाई दिमागमा राख्ने हो तर धारणा बनाउने होइन. किनभने जस्तो यही सन्दीप लामिछानेको प्रकरण भने कयौँ सोसियल मिडिया प्रयोगकर्ताहरूले राम्रो भयो, सन्दीप लामिछानेको अन्तर्वार्ता हुँदैछ, खुसीको कुरा, भिसा दिने निर्णय गर्यो यस्तो भन्थ्यो नि त. अहिले सुने अनुसार त त्यो सब केही पनि भएको छैन त. अहिले भिसा दिनुपर्छ भने जुलुस नारा जुलुस भइरहेछ. अनि भनेपछि त त्यस्ता कुरामा पछि लाग्यो भने त समाप्तै भइन्छ. त्यस्तै कुरामध्ये एउटा हो यो प्रोपोगेन्डा. कुनै गलतलाई 10 प्रचार प्रसार गर्यो भने त्यो स्वत सिद्ध हुन्छ भन्थ्यो नि हिटलरको नाजीले. यो त्यस्तै कुरा हो. त्यसरी सत्य साबित हुँदैन. सत्य साबित हुनको लागि तथ्य चाहिन्छ. तथ्य के हो भन्ने कुरा अहिले पनि निरूपित छैन.
सिरोयाको नागरिकतामा वास्तव समस्या कहाँ हो, के हो, कसरी हो इत्यादि कुरामा निरूपण भएको छैन। त्यो निरूपण भएपछि मात्रै त्यो ठाउँमा पुग्न सकिन्छ, अहिले पुग्न सकिँदैन। डाक्टर साहब, यो सँगसँगै अर्को अहिले चर्चाको विषय छ, जस्तो सहकारीको विषयबाटै सिरैया पनि भन्ने जोडिएको छ, त्यसरी सिरैयालाई सहकारीको विषयमा रविको खण्डन गरेपछि रविका प्रमाण सार्वजनिक गरिसकेपछि पूर्वाग्रह साधियो भन्ने खालको आरोप रवि लामिछानेमाथि अहिलेको सरकारमाथि भए पनि विषय नागरिकताको हो, अदालतको हो, तर रविमाथि खनिएको स्थिति पनि छ। त्यही सिलसिलामा विशेष सहकारीको विषय नै मुद्दा बनेर आएको हो। अहिले सहकारी छानबिन समिति संसदीय समिति बनेको छ सूर्य थापाको संयोजकत्वमा, ओलीका विश्वास पात्र। यो छानबिन समिति कस्तो खालको बन हो, यसलाई कसरी हेर्नुहुन्छ र छानबिन हुने कुराको विश्वसनीयतालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? के आउला यो तथ्य बाहिर सबै कुरा? अब छानबिनले आजसम्म कुनै पनि कुरा निरूपण गरेको र न्याय प्राप्त भएको अनुभव मलाई छैन। यतातिर लाग्नुको अर्थै केही छैन, यो राजनीतिक सन्तुलन हो। मुख्य कुरा जुन सहकारीसँग जोडेर रवि लामिछानेको नाम बाहिर आएको छ, ती पीडितहरू के भन्छन् र तिनीहरूलाई कस्तो लागेको छ, यो अर्थको कुरा हुन्छ। छानबिन समिति गठित त कुनै कुरा नै हो भन्ने मलाई लाग्दैन, यो राजनीति हो, न यसबाट कुनै परिणाम आउँछ न यसको कुनै अर्थ छ। मुख्य कुरा चाहिँ पीडितहरू कहाँ छन्, पीडितमाथि पीडा छ कि छैन, वा यो रवि लामिछानेमाथि फन्डा मात्रै हो कि? यदि फन्डा मात्रै हो भने यो अर्थ छैन भन्नु र फन्डा हुनुको बिचमै केही फरक छैन, रापसाप भइहाल्यो। तर वास्तविक बचतकर्ता जो चाहिँ यो रवि लामिछाने प्रकरणसँग जोडिन्छन् तिनीहरूको भनाइ के छ, तिनीहरू कहाँ छन्, तिनीहरूलाई कस्तो लागेछ, ती वा तिनका प्रतिनिधि बोलौँ न, हामी बोल्नुको केही अर्थ छैन। अहिले सहकारी ठुला घोटाला 6 अर्ब 11 अर्ब लगायत 5 अर्ब यस्तो अरब अरबको रूपमा जसरी घोटाला भएको छ सहकारीमा, त्यसका सञ्चालक मुख्य मान्छेहरू चाहिँ लगभग 21 जना मुख्य रहेछन्, जीवी राईसहित 21 जना मुख्य यसमा घोटालामा संलग्न रहेछन्, अरब अरब घोटाला गर्नेमा। त्यसमध्ये 21 जनामा लगभग 17 जना चाहिँ नेपाली काङ्ग्रेसका मान्छेहरू रहेछन् अध्यक्ष सञ्चालकहरू, यो कुरा बाहिर आइसक्यो तथ्यसहित सञ्चार माध्यममा। यसबेला रविमाथि केन्द्रित छ विषय, कसरी हेर्नुहुन्छ डाक्टर साहब? समग्र विषयको छानबिन हुनुपर्छ भन्ने राष्ट्रपतिले कुरा उठाइराखेको थियो, तर एक दुईवटा सहकारीको नाम तोकेर समिति बनो, नाम पनि रवि लामिछानेको उल्लेख भएन, काङ्ग्रेसको माग त्यही थियो, तर अब यहाँ चाहिँ व्यक्तिको नाम नलेखिए पनि सिम्बल नम्बर त छ नि भन्ने कुरा काङ्ग्रेसको छ। अब यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? समग्र अध्ययन गर्ने र पीडितलाई न्याय दिने कुरामा त विषय केन्द्रित नभएकै देखिन्छ अहिले पनि। होइन, पीडित नै अगाडि आउनुपर्छ, पीडित अगाडि आएर पीडितहरूको चाहिँ सर्वपक्षीय समिति बन्नुपर्छ। र गोर्खा मिडिया मात्रै समस्या हो भने जस्तो गरी 2-4 वटाको नाम आएर समिति बनाऊ नि त, तर समग्र समस्या हो सहकारीको ठुलो, अरू थुप्रै यसमा हिनामिनामा संलग्न भएका मान्छेहरू छन् र धेरैले धेरैलाई पीडित बनाएको स्थिति छ, तर यो समिति चाहिँ एउटा सङ्कुचित घेरामा बनाऊ भन्ने खालको कुरा पनि छ, यसलाई कसरी लिनुहुन्छ त डाक्टर साहबले भन्न खोजेको? होइन, यो त प्रश्न उठ्यो नि त, प्रश्न उठेपछि यो भयो, अब अहिले यो राजनीति मात्रै हो कि अन्तर्वस्तुमा पनि समस्या छ भन्ने कुरा त थाहा छैन नि त, त्यस कारणले पीडित अगाडि आउनु पऱ्यो। जसरी चाहिँ मिटर ब्याजी आउँथे, उखु कृषक आउँथे, अरू आउँथे नि त, त्यसरी नै यिनीहरू आयो भने मात्रै अनि यो कुरा हुन्छ, होइन भने यो चाहिँ फन्डा मात्रै हुन जान्छ। त्यस कारण मैले पीडितहरू नै अब अधिकारका लागि अगाडि आउनु पऱ्यो अनि मात्रै हामी चाहिँ यसमा आफ्नो राय दिन सक्छौँ, होइन भने यिनीहरूको पक्ष पोषण अथवा खण्डन मण्डन गरेको हुन जान्छ के, यिनीहरूलाई खण्डन मण्डन पक्ष पोषण गरेर त काबिनी पुगिँदैन नि। पीडितहरू पीडामा छन् कि छैनन् त, पीडितहरूको आवाज प्रखर रूपमा नआउनु अनि संसदभित्र यो विषयवस्तु बन्नु, हामी चाहिँ त्यसको पिछलग्गी हुनु भनेको त किन बेकारमा टन्डा गर्ने भने यहाँ त टन्डाको त केही अर्थै छैन नि। यसका अझै विशिष्ट सच्चाइहरू चाहिँ बाहिर आइसकेका छैनन् भन्ने हो डाक्टर साहब? त्यस्तो होइन, यो चाहिँ एक अर्कालाई निषेध प्रतिशोध गर्ने राजनीति साध्ने फन्डा भयो कि भन्ने देखिएको छ क्या यहाँ। त्यस्तो हो भने हामी किन यस्तो कुराको पछाडि लाग्ने त भनेको, जस्तो अहिलेसम्म उनीहरू त्यो बिना हुँदै हुँदैन भन्थे, सहकारी ठग भन्थे, फलानु भन्थे, अब त्यो विवरण समेत पनि पेस गरियो, त्यो नै नक्कली हो भन्ने कुरा आयो, त्यस कुराबाट तानिएर कान्तिपुर त्यहाँ पुग्यो,
अब बदनाम भयो नि त कान्तिपुर अहिले देख्दाखेरि कैलाश सिरोहिया बदनाम भयो जस्तो मात्रै देखिँदैछ अब यस के का लागि उनले त्यो गरे त भन्दा सहकारीमा ठगी भएको छ भन्ने विषयवस्तु उठाएका थिए अब ठगी भएको भने ती ठगिएकाहरू को हुन् त तिनीहरू अनि खाली यहाँ हामी मात्रै चाहिँ डामिने हो भनेदेखि यस्तो लडाइँको के अर्थ हुन्छ भनेको यो समिति जो बनो नि यो समितिको वैधानिकतामाथि पनि प्रश्न आइरहेको छ अहिले प्रश्न उठाए मान्छेले यसको वैधानिकता के हो भन्ने प्रश्न उठाए यस्तो अवैधानिक समिति बनाएर पीडितलाई न्याय हुन्छ त भन्ने प्रश्न पनि कानुनी ढङ्गले मान्छेहरूले उठाइराखेका छन् यसलाई चाहिँ के भन्नुहुन्छ यसको वैधानिकतामाथि होइन त्यो त संसदले बनाएको हो भनेदेखि त विधान बनाउने नै संसद हो अनि उसले बनाएको कुरा वैधानिक भयो कि भएन भनेर प्रश्न उठाउने हामीहरू को हुँ त्यसो भने अदालतमा जानु पऱ्यो त्यसै कारण मैले भने हामी यसको चक्कर किन काट्ने भनेको ठिक छ डाक्टर साहब यो विषयलाई यहाँ बिसाएर संसदले नै बनाएको हुनाले अथवा दलीय सहमतिमा यो बनेको हुनाले यसले कसरी काम गर्छ आगामी दिनमा यो सुनपानी छर्किने समिति हो कि पीडितलाई न्याय दिने समिति हो तुरन्त आइ नै हाल्छ यसको रिजल्ट त्यस पछाडि फेरि समीक्षा गरौँला अहिले पछिल्लो समय गठबन्धनमा फेरि एउटा भूकम्प सुरु भएको छ गठबन्धनको पर्दा च्यात्ने काम चाहिँ माधव नेपालले सुरु गरे भन्ने छ प्रतिपक्षी घटकको बैठकमा माधव नेपाल पुग्नुलाई तपाईँ कसरी लिनुहुन्छ माधव नेपाल त प्रतिपक्षी दलको बैठकमा सहभागी हुनुभयो त्यो सामान्य कुरा हो हिजो एउटै दलभित्रका नेताहरू पनि विरोधी दलसँग गएर चाहिँ मिलेभगत इत्यादि गर्थे क्या अब त्यस्ता जाबाले चाहिँ अब गठबन्धनमा जानुलाई कत्रो कुरा भयो र दलीय व्यवस्थामा एक दलबाट अर्को दलको मिटिङमा जानु त सामान्य भयो किनभने यहाँ त आफ्नै दल अहिले त सत्तासीन दल हुनु नि त माधव नेपाल त गठबन्धन सत्ता गठबन्धनकै दल हो प्रतिपक्षी गठबन्धनमा पुग्नु भयो नि त उहाँ अब उनको भनाइ चाहिँ के छ भने प्रताडित हुनु पऱ्यो हामी चाहिँ रमिते श्रोता जस्तो भयौँ गठबन्धनमा छौँ भन्ने कुराको एहसास नै केही भएन भनेर रोही कराई गरे अरे माकुनेले त्यहाँ अब माकुने हिजैदेखि यस्तो गरिआएका छन् आफ्नै दललाई चाहिँ तोडफोड गरेर भोट क्रस गरेर पनि काङ्ग्रेसलाई उनले प्रधानमन्त्री बनाए ठुलो गुण उनले काङ्ग्रेसमाथि लगाएको छ त्यस कारण त्यही काङ्ग्रेसले मलाई प्रधानमन्त्री बनाइदिन्छ कि भन्ने मेटमणि चौधरीले त थाली पनि सके माग्ने अब हुन्छन् भने अरे भन्ने पनि सुनिएको थियो अब यो चाहिँ गलत हुन्छ उनको भनिदिइराखेको छु मैले चाहिँ उनले हिजैदेखि हामीले एउटा कारणले यो गठबन्धन बनाएका थियौँ र त्यो कारण अहिले पनि जीवितै छ जबसम्म त्यो कारण जीवित रहन्छ तबसम्म हामी अर्को गठबन्धनको बारेमा सोध्छौँ भने त्यसमा चाहिँ नेकपा एकीकृतको समर्थन हुन सक्दैन भन्दै उनी आफ्नो कित्तामा जहाँ अहिले गइरहेछन् त्यही कित्तामा बसिरहेको भए त एउटा राम्रो सम्भावना त त्यहाँ हुन्थ्यो नि त किनभने यो शेरबहादुरले ठुलो गुण मानेको छ एमाले तोडफोड गर्ने जुन शिखण्डीपूर्ण भूमिका माकुनेले खेले त्यो चाहिँ काङ्ग्रेसलाई एकदम बाजेको सेकुवाम गरेर बियर र सेकुवा खाए जस्तो भइरहेछ त्यस्तो स्वादिलो छ क्या त्यो त्यस्तो स्वादिलो सेकुवासहितको बियर टक्र्याउने माकुन्यलाई शेरबहादुरले सिधीमिति त बिर्सिँदैनन् तर यसरी चाहिँ पल्टुराम गरिरहने हो भनेदेखि त उनलाई पनि त विरक्त लाग्छ नि त त्यो चाहिँ नगरेको राम्रो हुन्छ अब जानुलाई चाहिँ मैले स्वाभाविक रूपमा लिएको छु किनभने वास्तवमा प्रचण्डले ज्यादा दिने गरेका छन् यसको सत्ता गठबन्धनमा कस्तो खालको प्रभाव पर्ने देख्नुहुन्छ माधवको त्यो भूमिकाले प्रभाव अब पर्न पनि सक्छ किनभने अब जसपालाई पनि उनीहरूले फुटाएका छन् पहिला त केही पनि पर्दैन थियो 10 सिट माइनस भएर केही पनि हुँदैन यहाँ जबसम्म राष्ट्रपा रहन्छ तबसम्म यस्ता सबै कुराले केही पनि फरक पर्दैन त्यो बुझेर नै प्रचण्डहरूले यति दलन मलन पनि गरेको होला तर अब गण्डकीको सरकार गइराखेको छ सुदूरपश्चिमको पनि चुनौतीमै छ अब त निरन्तर चुनौती छँदैछन् ती सब कुराले भोलि जे पनि हुन्छ भन्ने कुरा चाहिँ प्रष्टै छ तर हाम्रो भनाइ चाहिँ के भने यसले नेपाली जनतालाई नेपालको राजनीतिलाई नेपालको कम्युनिस्ट क्रान्तिलाई चाहिँ कस्तो प्रकारले कन्ट्रिब्युसन गर्छ त भनेको नि अब यहाँ त खालि सरकारमा जाने त्यहाँबाट बाहिरिने एक थरीलाई बनाउने अर्को थरीलाई बिगार्ने यो मात्रै राजनीति हो भन्ने गरेका छन् मैले राजनीतिलाई जहाँसम्म बुझेको छु त्यो चाहिँ राजनीति होइन दुर्भाग्य त्यही कुरामा हाम्रो राजनीति घुमिराखेको छ जबसम्म राजनीति त्यहाँ घुमिरहन्छ तबसम्म यस्ता माधव कुमार नेपालहरू कति हुन्छन् कति हुन्छन् मैले सुनेको अझै दल विभाजन सम्बन्धी नियमलाई लचिलो बनाउने र अझै टुटाउने कुरा भइरहेछ अरे त्यहाँभित्र अब
त्यस्तो कुराले हामीलाई कहाँ पुर्याउँछ भन्ने यो प्रश्न हो। त्यसको सुरुवात चाहिँ अब माओवादीबाट गरिन्छ भन्ने छ चर्चा बाहिर। माओवादी र माधव नेपालको दुइटै पार्टी फुटेपछि अनि मात्रै अर्को समीकरणमा दुनु सोचिन्छ, त्यो अनुसारको एक्सर्साइज भइराखेको छ भन्ने चर्चा छ डाट सब बाहिर। अब मेरो सूत्रको त भनाइ के छ भने अझै अध्यादेश गर्ने र अझै जसपालाई नै हान्ने, अझै चित्त बुझाएको छैन। किन यति साह्रो रिसाएका रहेछन् त्यो जसपासँग मैले त्यो बुझिनँ। त एक थरीमा जसपाको उपेन्द्र यादवको भनाइ के छ भने अब फुट्ने पालो चाहिँ तिम्रो हो भनेको छ, फुटिहाल्छ फलनाको नेतृत्वमा पनि भनेर बजारमा भनि नै राखेका छन्। र यस्ता चिजहरू विगत समयदेखि नै भइआएका छन्। अनि यसले जनतालाई केही दिँदैन त्यो कुरा पक्का भयो, तर केही नदिँदा नदिँदै पनि अप्ठ्यारो बिहोर्ने त जनताले नै हो। देशको राजनीति बिग्रिँदाखेरि बिहोर्नु पर्ने अप्ठ्यारो जनताले बिहोर्नु पर्ने कुरा हो, त्यसकारणले यसमाथि छलफल गर्नु परेको स्थिति हो डाक्टर साहब। अब के देख्नुहुन्छ त डाक्टर साहब, यो जुन खालको तपाईँले भन्नुभयो नि खेलोमेलो जसरी चलिराखेको छ, चर्चाहरू जसरी आइराखेका छन्, फुटाउने, गठबन्धन समीकरण बदल्ने, काँध फेर्ने, उथलपुथल गरिदिने, बाचुन्जेल आदि इत्यादि जे जे कुरा भइराखेका छन्, यसले अब कता लान्छ त यो परिस्थितिलाई? होइन, यसले त अब कुनै निर्णायक एउटा हस्तक्षेपकारी राजनीतिक शक्ति आयो भने त्यसले एउटा विषय दिने भयो, त्यसले एउटा दशा दिशा बदल्ने सम्भावना पनि भयो। होइन भने त यही गोल चक्करमा चित्त घुमिरहने भयो नि त। अब विदेश जाने प्रक्रिया नघट्ने भयो, अब सामाजिक अपराधहरू बढ्न सक्ने भए, अब दुर्गा प्रसाईले भनेको सबै कुरा मिल्दैछ, होटल पस्ने मान्छे पनि छैनन्, पार्किङमा पस्ने मान्छेहरू पनि छैनन्, मान्छेको चाहिँ जनजीविका नै बर्बाद हुन आँटिसक्यो। यहाँ चाहिँ दरबार मार्गमा एकजना यो पार्किङ सम्बन्धी सानो एउटा सुरुबुरु गरेर बस्ने एकजना मित्र रहेछन्। तिनको भनाइ के थियो भने सरदरमा हामी 1,00,000 चाहिँ गोजीमा हाल्थ्यौँ, तर अहिले चाहिँ अब सरदरमा 1,00,000 खर्च हुन्छ स्टाफिङलाई म्यानेज गर्न र त्यो त्यो जग्गाको पनि भाडा दिनुपर्दो रहेछ नि त। यहाँ हो त्यति मात्रै पुग्छ, 1 रुपियाँ पनि गोजीमा पस्दैन भन्दै थिएँ। न्यु रोडमा कम्प्युटर पसलमा म दसैँ अगाडि पुगेको थिएँ, यो दसैँसम्म मात्रै हो, त्यसपछि हामी यहाँ हुँदैनौँ भन्थे। अब ठाउँ ठाउँ घर भाडामा भन्ने जुन चाहिँ काठमाडौँमा कहिले पनि देखिँदैन थियो, म 40 वर्ष भयो यहाँ बसेको, घर भाडामा भन्ने मैले कहीँ पनि देखाएको थिएन। अहिले हरेक गल्लीमा घर भाडामा भन्ने छ। त यसले गर्दा के देखियो भने भोलि एउटा आर्थिक रूपमा अझ समस्याहरू बढेर जाने यो खतरा देखियो, र अझ भोलि नयाँ नयाँ के चुनौती आर्थिक चुनौतीहरू आउने हुन् अरू कुराहरू हुने भयो, त्यतातिर चिज गइरहेछ। अब अर्को त अब हाम्रो जुन एउटा सामाजिक सद्भाव र मुलुकको अविभाज्यता यहाँसम्म आइरहेछ, यस्तै भइरह्यो भने जस्तो अब मधेसमै पनि सरकारकै कुरा छ, अब भोलि चाहिँ मधेसको सरकारमै टुटफुट आउने हो भने अब कहिलेसम्म सहन्छ त मान्छेले? केही गर्दा पनि नहुँदो रहेछ, अब हामी अब अझ अलिक कठोरताको बाटोतिर लाग्यौँ भने त्यस्ता खालका वितण्डाहरू पनि फेरि देखा पर्न सक्ने खतरा हुन्छ। त्यस कारण हामीले राजनीतिलाई नै व्यवस्थापन गर्ने र उत्पादनसँग जनसङ्ख्यालाई जोड्ने र त्यो उत्पादित वस्तुको बजार ग्यारेन्टी गरेर, जस्तो बाहिर भनौँ न एउटा मोर्गेज तिर्ने भन्यो 10 to 5 भन्यो, अब बाहिर के छ भने काम गरेको घन्टा वाइज तलब सुविधा पाइने हो, 1 घन्टा काम गऱ्यो भने 1 घन्टाको पारिश्रमिक लिने हो, 2 घन्टाको काम गऱ्यो भने 2 घन्टाको पारिश्रमिक लिने हो, आएन भने 0 पैसा हुने हो। अनि यहाँ 0 पैसा भनेपछि अब मोर्गेज तिर्न हुँदैन, अनि मोर्गो तिर्न पर्ने बित्तिकै घर छोड भनिदिन्छ, घर छोड्ने बित्तिकै फुटपाथमा पुगिन्छ। यहाँ हामी कहाँ मैले देख्दा अब हामीले पनि पेन्सन खाने, हाटा गर्ने, ओभर स्टाफिङ, यो सिस्टम अब हामीले आउट गरिदिनुपर्छ, कुनै उपाय छैन। अहिले पनि आयो नि त तथ्याङ्क, हाम्रो चाहिँ बजेटले देखाएअनुसार हाम्रो 12.5 खरब चाहिँ राजस्वको आय व्यय अनुमान छ, 12.5 खरब, 11.5 खरबको चाहिँ चालु खर्च छ हाम्रो, 12.5 को 12.5 उठ्दै उठ्दैन। अहिलेको बजेटले पनि त्यही देखाएको, त्यो अहिलेको बजेटले पनि त्यस्तै भनिरहेको छ, विकास खर्च र चालु खर्चमा को तुलना गर्दाखेरि छपकै चित्र देखिहालिन्छ। अब त्यो त्यो त्योसँग सम्बन्धित तर्क नै हो यो। अब राजस्व सबैभन्दा ठुलो चाहिँ यो अर्थतन्त्रको चुनौती चाहिँ के अरे भने चालु खर्च चाहिँ स्थानीय राजस्वबाट नै सम्बोधन गर्न सक्नुपर्छ अरे, त्यो गर्न नसक्ने बित्तिकै अब ऋण काटेर चाहिँ तलब खुवाउनु पर्ने स्थिति आयो भने त सकिहाल्ने कुरा त, अब यहाँ त्यही छ चिज।
अनि कस्तो छ यहाँ भनेदेखि जुन वित्तीय व्यवस्थापन भन्छ त्यो वित्तीय व्यवस्थापन भनेको चाहिँ बजेटको ऋण धन तिर्ने साउ ब्याज तिर्ने पैसा हो. अब यिनीहरूले चाहिँ 3-4 खरब रुपियाँ चाहिँ यो यो पुँजीगततर्फ चाहिँ छुट्याएका छन्. भनेपछि त्यो ऋण धन 5-10 अरब त ब्याज तिर्नु नै पर्दो हो. अनि मैले पहिला पनि भनिआएको छु कमिसन जान्छ चुहाट जान्छ. यो चन्द्र भण्डारीले पनि भनेको रहेछ कि एक ठाउँमा 11 खरबको राजस्व हुन्छ, 11 खरब तल्लो भत्तामा जान्छ अनि ब्याज तिर्नु पऱ्यो अनि जे जति पैसा बच्छ 3-4 खरब जति बच्छ पैसा. अनि तिन चार खरबमध्ये 3 खरब भनौँ न 3 खरबमध्ये आधी चाहिँ ब्याज तिर्ने र चुहाटमा जान्छ, 2 खरब जति चाहिँ यो पुँजीगत खर्च हुने रहेछ क्या. भनेपछि कहिले हाम्रो म भन्थेँ नि एउटा म चाहिँ एउटा लेमेन अन्डरस्ट्यान्डिङबाट भन्थेँ, जसरी अब हामी कराइरहेका छौँ नि यो चाहिँ रकमान्तरको कुरामा कराइरहेका हुन्छौँ र यो असारे खर्चको जुन ढाँचा छ त्यसमा पनि कराइरहेको हुन्छौँ नि हामी. अब अहिले असार लाग्न आँट्यो होइन, हेर्नु त बाघ बजारको अनुहारको डङडङ्गी तोडिरहेछ. अब कुनै नेतृत्वले पनि समयमा केही पनि यो किनभने अहिले यति छ अरे कि काठमाडौँ महानगरपालिकाको त झन् पुँजीगत खर्च 35% पनि भएको छैन अरे, यति बजेट छ काठमाडौँ उपत्यकाभित्र कल्पना नगरौँ हामी, त्यसको 35% पनि खर्च भएको छैन, थुप्रिरहेछ पैसा. त्यो भएर पो योभन्दा पहिलाको मेयरले चाहिँ पैसा ब्याजमा राखेर खाँदो रहेछ. अब नगरपालिकाले पैसा फिक्समा राख्ने भनेको अनौठो कुरा होइन, त्यही पनि प्राइभेट ब्याङ्कमा सरकारी कार्यालयहरू नगरपालिका स्थानीय सरकार उसले राज्यको खातामा पैसा राख्नुको सट्टा प्राइभेट ब्याङ्कमा त्यसमा पनि सङ्कटग्रस्त प्राइभेट ब्याङ्कमा राखेर जोखिममा पैसा राखेर ब्याज खाइराखेको भन्ने छ अहिले. अब 8 आश्चर्य त भएन त, कोभिड भयो सोल्टीमा गएर होइन, अहिलेका मेयर पनि त्यही गरिरहेछन्, अहिलेको बचत पनि प्राइभेट ब्याङ्कमै हो जो जोखिमयुक्त भनेर चर्चा आइरहेको छ. हो भनेपछि अब हामी बोल्नु अहिलेको मेयरको बारेमा त हर्को सम्पङको बारेमा त केही बोल्नै भएन होइन, किन बोल्ने बेकारमा मदन कृष्ण बनाइदिन्छन् किन बोल्ने. तर मैले भने नयाँमा पनि नयाँपन छैन यति त भन्न पाइन्छ होला नि त. आज एउटा झोले पत्रकारलाई कुर्तै थिएँ त्यहाँ, हामीले पनि चिनिरहेको केटो हो त्यो, यो खरे खोलातिर रिपोर्टिङ गर्ने थिएन एउटो त्यसलाई गोद्दै थिएँ झोले पत्रकार भनेर, तेरीमा झोले त चाहिँ बालनको झोले होइन भनेर गोद्दै थिएँ, धन्न त्यहाँ पुलिस काँडो पुगेछ र बाल बाल बच्यो नत्र भने धुलो पिठो हुने स्थिति थियो. यस्तो छ त भनेपछि त कसरी बोल्ने कसरी विचार दिने कसरी हिँड्ने. धरान तालिबान भयो भन्थेँ नि म, कारण यो थियो धरान भन्ने बित्तिकै कस्तो आनन्द आउँथ्यो मलाई, आज उसले धरान भन्ने बित्तिकै काँडा उम्रिन्छ, एक समय त्यो मधेस भन्ने बित्तिकै थरर काँपिन्थ्यो. हेलमेट लाएर गाडीमा हिँड्थे मान्छे, अनि कुनै गाडीको सिसा सधैँ आइपुग्दैन त्यो स्ट्यान्डमा. गाडी काठमाडौँ हिँडेको गाडी या यहाँबाट पूर्व हिँडेका गाडी या तराईभरि पुग्दाखेरि थोत्रा भएर मात्रै पुग्थे गन्तव्यमा, त्यस्तो स्थिति थियो नि त डाक्टर साहब. के हेलमेट लाएर मान्छे हिँड्थे त्यस्तो भोगेको हो नि त नेपाली समाजले राजनीतिले. आज फेरि त्यही ल्याइदिने हुन् कि भने जस्तो चिन्तामा मान्छेहरू परेका छन्. आज गाडीमा हिँड्ने दिन बनाउने हुन् कि नेताले भन्नेतिर मान्छेको चिन्ता छ. सिके राउत त्यसो भनिरहेछन्, उनले आन्दोलन घोषणा गरिसके. ऊ हो त्यसैले मैले भने अर्को के भने यो सबबाट के हुन्छ त भन्दा यो सबबाट हुने त्यही नै हो. अब हामीले हिजो मधेस आन्दोलन भने त्यसलाई पनि खप्यौँ, नेपाल आमालाई तिनै सिके राउतले गाली गरे दुध कारे त्यो पनि सह्यौँ सुन्यौँ, त्यत्रो महँगो संविधानसभा बोक्यौँ, घरै पछि थाङ्ना मन्त्री पनि बोक्यौँ, तिनका स्वास्नीलाई पनि डोग्यौँ, के मात्रै गऱ्यौँ न हामीले, किनभने बा हामी चाहिँ शान्ति पूर्ण तरिकाले अमन चयनका साथ बस्न पाउँछौँ कि, यति थियो नि त. अब त्यही नहुने भने यो सब मैले चाहिँ कमिसनरको पार्ट 4 लेख्दै थिएँ संविधान सभामा पुग्दाखेरि 2 संविधान गरेर सभा गरेर चाहिँ हामीले टोटल 52 अरब खर्च गरेका रहेछौँ त्यसमा. अब त्यस बापत हामी अहिले जुन 25 खरब गरिन्छ यस्तै पैसाले त 25 खरब पुगेको हो नि. जुम्ला हुम्लाको जनतालाई थाहा पनि छैन कि ऊ माथि 80,000 रुपियाँको ऋण छ जन्मिँदै, उसको दोष केही छैन नि त. नेतो भन्ने यहाँ 4 करोडको गाडी चढेर हिँड्छ, त्यसका छोरो बुहारी साली सबै त्यो सुविधा लिन्छन्, तिर्नुपर्छ जुम्ला हुम्लाको जनताले.
अब यो निरीह र निमुखो जनतालाई कहिलेसम्म निमोड्छौ तिमीहरू भन्दै गयो नि मैले, कहीँ गयो सिटामोल एउटा पाइँदैन सर्वसाधारणले, यिनीहरू अय्या भन्न पाएका छैनन्, स्काई भ्यान चढेर यिनीहरू सिङ्गापुर पुग्छन्। हेर त यस्तो माग्ने देशको मान्छेलाई सिङ्गापुर गएर ट्रिटमेन्ट गर्नुपर्ने किन? दाँत दुख्दा प्रचण्डले यहीँ उपचार गरे भनेर ट्रोल बनाइदिइरहेछन् मान्छेले, है धन्न बाहिर गएर छन्, दाँतको उपचार चाहिँ यहीँ हुन्छ कि क्या हो भन्दैछन् मान्छे सामाजिक सञ्जालमा। यस्तो तलसम्म नेताहरू आइपुगे कि डाक्टर साहब, यो प्रष्टै छ, डाक्टर साहबले विगतदेखि नै खबरदारी गरिराख्नु भएको छ, विभिन्न कोणबाट मान्छेहरूले आफ्ना आवाजहरू दिएका छन्, तर यसले काम गरेको छैन। यस्तो बेला निराशामा परेका मान्छेहरूले रविबाट एउटा आशा गरेर त्यहाँ आक्रोश व्यक्त गरेर रविलाई एउटा शक्तिको रूपमा उभ्याइदिए। अहिले रविको अब स्थिति के देख्नुहुन्छ, सम्भावना के छ, राष्ट्रपा कहाँ पुग्यो डाक्टर साहब? अब नाम नभए पनि सिम्बोल नम्बर राखेर हामीले सहकारी छानबिन समिति बनाएका छौँ, अब हुन्छ खेलो भन्ने काङ्ग्रेसको प्रतिक्रिया छ। यस्तो अवस्थामा राष्ट्रपा रविको अबको स्थिति के देख्नुहुन्छ, राष्ट्रपाको भूमिका कस्तो हुनु जरुरी छ डाक्टर साहबले देख्दा? होइन, राष्ट्रपाको त मैले पहिलादेखि भनिआएको छु, उसलाई दिएको म्यान्डेट भनेको चाहिँ प्रतिपक्ष हो। अब ऊ सत्तामा जाने बित्तिकै त हाम्रो त बाटो छुट्टिगयो नि त, ऊ सत्तामा गयो त्यो म्यान्डेट अनुकूल छैन, किनभने त्यहाँ गएर केही पनि गर्न सकिँदैन। मैले दृष्टान्त दिएर भन्ने गरेको छु, अब अहिले चाहिँ को राष्ट्रपा अन्तर्गतको शिक्षा मन्त्रालयका पालामा दुईवटा उपकुलपति नियुक्त भए, त्रिभुवन विश्वविद्यालयको रेक्टर रजिस्ट्रार नियुक्त भयो, चारैजना काङ्ग्रेस एमाले र माओवादी भए। त्यो काम गर्नको लागि म्यान्डेट दिएको हो त राष्ट्रपालाई नेपाली जनताले। अब अहिले त त्योभन्दा ठुलो आरोप आजदेखि के भइरहेछ भने रवि र आर्जु साटासाट भयो भन्ने खालको कुरा पनि मान्छेले आलोचना गरे, सहकारी र टिकापुर साटासाट भइराखेको छ। यस्तो हेराफेरी गोप्लाबाजी सरकारभित्र बसेर भइराखेको छ भन्ने समाचार बनाउँ। होइन, त्यो भएको भने हिजो पनि त जनार्दन र एम काफले कि के अरे त्यहाँ एम अधिकारी भएको होइन त हिजो, त्यो भएको भने के अनौठो भयो त? हाम्रो तर्कसँग कहाँ मेल खान्छ भने यही चिज गर्ने म्यान्डेट हो त राष्ट्रपालाई। त्यसो भने अब के भन्छन् त, राष्ट्रपाभित्र पनि त श्रम विभागले जस्ता अलिकति राजनीतिक रूपमा त्यो राष्ट्रपालाई बुझ्नेहरू पनि त होला नि, त्यहाँ सबका सब गोपीकृष्णको होला नि त त्यहाँ, त्यो कुरा चाहिँ म पत्याउँदिनँ। त्यस्तो हो भने राष्ट्रपा पनि फुट्छ, किनभने सब मान्छेहरू लही लहीमा होलान् भनेर म विश्वास गर्न चाहन्न। हुन त सक्छन्, माओवादी हेर्दाखेरि त हुन सक्छन् भन्ने देखियो, त्यो माओवादीबाट नैतिकवान भनेको त्यही एउटा लोकेन्द्र विष्ट मगर देखियो, बाँकी जम्मै त गोपीकृष्ण कौने देखिए, अलिअलि ती लेखनाथ अधिकारी भन्ने युवा नेपना भन्ने गोली बन्द भयो, हुने नै भयो नि, अब जहाँ बोल्यो त्यहाँ कुटिहाल्छन्, कुट्छन् पनि, फेरि उनी भन्छन् एउटा गर्छन् अर्कै, समस्या त्यो छ नि त उनको पनि, फेरि मान्छेले पत्याएन। त्यसो भने त के कुरा गराइबो र कुरा, डबल घरबार त्रिबल घरबार गर्छन् आफू, अनि यता आदर्श कुरा गर्छन्, यो लेखेँ भन्छन् सामाजिक सञ्जालमा, प्रश्न उठाइहाल्छन् मान्छे, उनलाई पनि खप्जु खानु सजिलो भएन डाक्टर साहब, यस्तो स्थिति छ। अब मलाई त यी सब केही पनि विषय भएन, किन यिनीहरू आधारभूत मान्छे होइनन् भन्ने मेरो कन्क्लुजन थियो। हिजो चाहिँ हाम्रो प्रभु शाहको एउटा कार्यक्रम थियो, हामी पनि पुगेका थियौँ, अनि त्यसमा चाहिँ कसले भनेको पुग्यो कसले भनेको पुगेन भन्ने प्रसङ्ग आयो। मैले भने मैले भनेको त पुग्यो, कसरी भन्ने कुरा आयो, तिमीहरू कम्युनिस्ट होइनौ ठग भन्ने मेरो निष्कर्ष थियो, तिमीहरू ठगै निस्क्यो, मैले भनेको त पुगिहाल्यो नि भने ह्या गरे कुरो सिद्धियो। अब त्यहाँसम्म सुन्नुपर्ने अवस्था आयो नेताहरूले, ठगै त होइन नि यिनीहरू, बौद्धिक बेइमान मात्रै हुन्, तर जनताको नजरमा त ठग जस्तो देखिन्छ। एउटा कार्यक्रममा म थिएँ, एउटा नेता पनि सँगसँगै थियो, 50 मान्छे त्यहाँ आए गए, तर एकजनाले पनि त्यो मान्छेलाई हलो भनेन। लास्टमा मलाई एकदम लज्जा बोध भयो र मैले अँगालो हालेर मैले आफ्नै समाजमा उनलाई ल्याएँ, र चाहिँ उनलाई जुन ह्यारेस हुने, जुन थप ह्यारेस हुने जस्तो खतरा म त्यहाँ देख्थेँ, त्यसबाट रेस्क्यु गर्ने प्रयास गरेँ मैले। नेता भनेपछि त्यस्तो वितृष्णा छ अहिले, जब कि एउटा समय थियो नेतालाई एक झल्को हेर्न पाए कस्तो हुन्थ्यो होला भनेर मानिसहरू चाहिँ व्यग्र हुन्थे। सत्ताले राष्ट्रपा सकिएकै हो त डर छ भने त्यो भन्न सकिएन, किनभने उनीहरूले यो सब हामीले गरेको, कहिले कैलाश सिरियाको सिंह भाँचिदिउँ, अनि महरालाई पनि हामीले निगुरमुन्टी बनाइदिउँ, अझै गर्छौँ,
भनिने राखेछन् र नेपाली जनताले यसलाई नै ठुलो कुरा भनेको छ. हामी सोसियल मिडिया हेरौँ न, मुख छोड्ने चाहिँ हेर्दाखेरि त मलाई चिन्ता नै लाग्छ. त्यस्ता मान्छेले आफूलाई राष्ट्रपा भन्नु, राष्ट्रपाकै लागि खराब हो भन्छु म. जेसुकै भन्ने क्या, राष्ट्रपाको नाम लिने अनि जेसुकै भन्ने, भनेपछि त राष्ट्रपासँग जोड्ने भयो मान्छेले त. त्यस कारण अब अहिले फेरि यति यति खुस्क्यो भनेदेखि मदन कृष्ण भइहालिन्छ. फेरि मदन कृष्ण श्रेष्ठले अहिले आएर आफूलाई चाहिँ स्वार्थको लागि यताउता गर्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन नि त. तर अब सपाट कलाकार हुनु लागेको एउटा कुरा भनिदिए, ट्रोल बनाइदिए मान्छेले, त्यो अवस्था छ. म सकिएको भन्न चाहन्न, म सिद्धान्त त मात्रै के भन्न चाहन्छु भने राष्ट्रपालाई सत्तामा जाने म्यान्डेट खास गरी काङ्ग्रेस एमालेसँग गठबन्धन गर्ने, माओवादीसँग गठबन्धन गर्ने म्यान्डेट होइन राष्ट्रपालाई. म यति नै भन्न चाहन्छु. सकियो कि सकिन बाँकी छ कि उठ्ने हो कि त्यो म भन्न चाहन्न, किनभने इलामका जनताले त असहमति जाहेर त गरिसके. त्यही हो जनता भनेको त, हामीले जे भने पनि निदो गर्ने भनेको जनताले हो, र जनतालाई परीक्षा लिने भनेको त्यही निर्वाचन हो. उपनिर्वाचनले दुइटै निर्वाचन क्षेत्र एमालेलाई भनिदियो. अब एमालेको पनि चालढाल हामीलाई मन परेको छैन, तर नेपाली जनताले सदर गरिदिए. अब हामीलाई मन परेर त के नपरे नपरेर त केही पनि फरक पर्दैन नि. ठिक छ, ओलीको शैली एकदम ठिक छ भन्दे, 1% पनि मन पर्दैन ओलीको शैली, तर जनताले हँ यही हो भन्दे. बाबुको ठाउँमा छोरो ल्याउने वंशवाद भन्थ्यौँ हामी, ल्याइदिए जनताले पनि त्यहीँ ठोकिदिए. यहाँसम्म ठोकिदिए कि एमाले जितेन भने म जिल्लै छोडिदिन्छु भन्ने त्यहाँ मतदाताहरू छन्. काठमाडौँमा सुरेन्द्र केसीले ठालु भएर किन बाबुको ठाउँमा छोरो भन्यो भने कुटे खाँदैन भोलि. तैँले भन्नु हुन्छ उही एकचोटि चाहिँ यहाँ एउटा कार्यक्रममा शम्भु थापा पनि थिए वक्ता, गोकुल बास्कोटालाई सुनाइदिनु, जनताले यो विषयमा चाहिँ निर्णय गर्ने दिन आइ नै आएरै छोड्छ. म फेरि दोहोऱ्याएर भन्छु, यो गोकुल बास्कोटालाई सुनाइदिनु भन्थे. अर्को कार्यक्रममा फेरि म गोकुल बास्कोटासँग परेँ. गोकुल बास्कोटा के भन्छन्, जनताले निर्णय गर्न बाँकी छैन. जनताले निर्णय त गरिसके, उहाँ उदयपुरबाट हार्नुभयो, म काभ्रेबाट जितेर आएँ. तेरीमा पख्तलाई फेरि चुनाव आउँदैन भन्थे मनमा नै, फेरि जितेर आएँ. मैले यहाँ कराएर हुन्छ र, जनता सबभन्दा ठुलो हो नि, जनताले त्यही निर्णय गरिरहेछ. अब काठमाडौँमा अब केशव विस्थापितले महाबौद्धमा गएपछि हेरौँला न भन्थे, हेरेँ होइन. यो त काठमाडौँको जनताको लिड हो, हामीले रिस गर्न त हुँदैन. त्यस कारण लोकतन्त्रमा जनता नै निर्णय हुन्छ, र यो राम्रो नराम्रोको यस अपयस पनि जनताले नै, अघि कुरा आयो नि दुःख त जनताले नै पाउँछन् भनेर. अब हाम्रो बिडारीले त भनिरहेको हुन्छ नि, तिमीलाई ठिक्क छ, यो तिमीले नै पठाएका प्रतिनिधि होइनन्, खान्छौ खुदो भनिरहेछ नि त. त्यो चाहिँ अराजनीतिक रिमार्क हो, तर जनताले पनि अलिकति सोच पुर्याउनुपर्छ भन्ने उनको अभिप्राय हो नि त. हो, उहाँ अब रूपचन्द्रको कार्यकर्ता भएको हुनाले दिनुहुन्छ नडराइकन. बिडारीजी पनि सत्य सत्य नै बोल्नुभयो भन्नु पर्यो त्यसलाई पनि. अब डाक्टर साहब, यो एउटा सन्दर्भ छ, जस्तो मेयरको प्रसङ्ग, स्वतन्त्र मेयरको प्रसङ्ग आइहाल्यो. स्थापित महाबौद्धमा उतार्नु परेका स्थापित कहाँ हुनुहुन्छ भन्ने अहिलेसम्म देखाउनु पर्नु भएको छैन, त्यो एकातिर छँदैछ. थुप्रै नेताहरूलाई अहिलेको समयले किनारा लगाइदिने हो कि भन्ने पनि देखिन्छ स्थानीय निर्वाचनलाई हेर्ने हो भने. अब सङ्घीय निर्वाचनलाई हेर्ने हो भने त फेरि अर्कै खालको चित्र देखा पऱ्यो इलामलाई हेर्दा. त्यसो गर्दा समग्रमा निर्वाचनका परिणामहरूमाथि ठ्याक्कै यस्तो हुन्छ, अर्थात् यो ट्रेन चाहिँ अब यसरी जान्छ भन्ने खालको अनुमान गर्न नसकिने खालको स्थिति देखा पऱ्यो. मान्छेले रविलाई पनि शक्तिको रूपमा उभ्याइदिए, पुराना दललाई पनि त्यति नै काखी च्यापेको स्थिति छ इलाम र काठमाडौँलाई हेर्दा. यस्तो बेला स्वतन्त्र उम्मेदवारहरूलाई काम गर्ने कुरामा अवरुद्ध या स्वच्छन्दता आदि इत्यादिका आरोपहरू लाग्ने गरेका छन्. मैले त्यो अराजकतै किन भन्नु भनेर स्वच्छन्दता भनेको, यस्ता आरोपहरू खेपिराखेका छन् अहिले काठमाडौँका मेयर बालेन शाह. र सडक विभागसँग उनको प्रत्यक्ष द्वन्द जोडिएको छ. सडक विभागले विज्ञप्ति जारी गरिसक्यो, जस्तो थियो त्यस्तै बनाउनु भनेर. उनले यो विकास गर्ने कुरा मेरो चाहिँ दायित्व हो भनेर उनी एक ढङ्गले आफ्नो लक्ष्यअनुसार अगाडि बढिराखेको देखिन्छ. यो अहिले बालेनका काम र सङ्घीय सरकारको बिचको टकरावलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो चाहिँ क्षेत्राधिकारको प्रश्न हो, सङ्घीयताको पनि प्रश्न हो. अहिलेको संविधानले चाहिँ तिन तहको परिकल्पना गरेको छ, प्रादेशिक सरकार, स्थानीय सरकार र सङ्घीय सरकार. त्यसको बिचमा चाहिँ समन्वय नभइकन
कुनै पनि काम हुन सक्दैन, त्यसले सही परिणाम दिँदैन म भन्थेँ नि। यहाँसम्म मात्रै आएको छ अहिले त, फोहोरको कुरा अझ गम्भीर रूपमा आउनेवाला छ भोलि, त्यसले विकराल स्थिति पैदा हुन्छ यहाँ। किन सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ फोहोर देख्छु म त्यसले, किनभने जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ। त्यसपछि मेलम्चीको पनि कुरा छ, काठमाडौँको पर्यावरण यस्तो फोहोर यस्तो गर्मी, अब उनीहरू खाए खालि एउटा बनाउने बिगार्ने बनाउने बिगार्ने। अब मैले कतिचोटि भने होला कस्तो टिट लाग्छ भने, यो बर्कोबोट कालिकाथान बर्कोबोट ओह्रालोका ती रुखहरू टक्क चाहिँ हुर्केका मात्रै रहेछन्, अहिले डङ्की डङ्क हुँदैछ। अब मैले भनेको चाहिँ के भने, कमसेकम नगरपालिकाले 10 वर्ष 20 वर्षको योजना ल्याउन सक्दैन भने पनि 5 वर्षको त ल्याउन सकिन्छ नि, किन 5 वर्षको कार्यकाल त यो निर्वाचित नेतृत्वको हो। जहाँसम्म यो विवादको कुरा छ, यो त जे ऐन कानुनमा व्यवस्था छ त्यो अनुसार नै गर्नुपर्ने हुन्छ, किनभने उ क्षेत्राधिकारको कुरा हो। ठुलो राजमार्ग छ त्यो सङ्घीय सरकार अन्तर्गत पर्दो रहेछ, जो चाहिँ शाखा प्रशाखा सडकहरू छन् त्यो नगरपालिका अन्तर्गत पर्दो रहेछ। प्रष्ट उसले त्यो क्षेत्राधिकारलाई चाहिँ थाहा पाउनुपर्छ र तदनुरूपको व्यवहार गर्नुपर्छ। नगरपालिकाको स्पिरिट ठिक छ, सडक विभागको स्पिरिट चाहिँ प्रशासनिक र राजनीतिक कोणबाट आइरहेछ त्यो हामी बुझ्छौँ। त्यो हो, तर सडक विभाग पनि त गैर जिम्मेवार देखियो। त्यो रिङ रोडको त्यत्रो हालत सडक विभाग अन्तर्गतै पर्ने होला, त्यत्रो धुलो किन खुवाएको सडक विभागले भन्ने सडक विभागमाथि पनि प्रश्न छन्। सिङ्गो महेन्द्र राजमार्ग हिँडिसक्नु छैन, यो मन्त्री के हेरेर बसिया छ, खाल्ला परेर सारा मान्छे दुर्घटना परेर मरिसके, त्यतापट्टि दायित्व हुँदैन सडक विभागले। अहिले मेयरको कामलाई मात्रै रोक्ने, सडक विभागले आफ्नो गतिलो काम गरेको छ त, सडकहरू हेरेको छ भन्ने प्रश्न पनि मान्छेले सँगसँगै यी मन्त्रीलाई उठाइदिइराखेका छन् अहिले। हो कि तर वीर अस्पतालमा के छ, सर्वोच्च अदालतमा के छ, न्यायाधीशहरू कसरी फैसला गर्छन्, फैसला गर्ने न्यायाधीशहरूको कसरी कालीकोट सर्वा हुन्छ, त्यो पनि त विषय थाहा छैन, थाहा छैन र सबै कुरा छर्लङ्गै छ। यो सब हामीलाई थाहा छैन भन्ने कुरा सबै 101 आजभोलि बुझ्छन् नि कुरा। त्यस कारण समग्रमा नै यो चिज सम्बोधित हुनुपर्छ भन्ने यसको तर्क हो। के एकाङ्गी रूपमा गऱ्यो भने कहीँ पनि पुगिँदैन र समन्वयात्मकको विकल्प छैन, एक्लै केही गर्न सकिँदैन नि। अचम्म चाहिँ मलाई के लागिरहेछ भने, कमसेकम नगरपालिकाभित्र बालन शाह मात्रै छन्, अरू कोही पनि छैनन् भन्ने चाहिँ व्यवहारबाट देखिएको छ। न यो खन्ने जोत्ने पिट्नेमा यिनीहरू जोतिरहेका छन् कि, त्यो कारणले हो कि तिमीहरू यता खाँदै गर खन्दै गर म आफ्नो गरिरहेको छु भन्ने हो कि के हो त्यो म बुझ्दिनँ। होइन भने त समन्वय बिना त केही पनि काम गर्न सकिँदैन नि त। अब यो यता गरेन उता मान्दैन, ढल मान्यो सडक मान्दैन, सडक मान्यो टेलिफोन मान्दैन, टेलिफोन मान्यो विद्युत मान्दैन, समन्वय भनेकै त्यही हो। अब अहिले त के भइरहेछ भने, यो अहिलेको पछिल्लो प्रणाली अनुसार अघि पनि भने 3 तह छ, स्थानीय पनि पावरफुल त्यतिकै पावरफुल छ, कति बजेटहरू प्रदेशले चलाउँछ र केन्द्रले, त रामकुमारीले भनेकै छन् त तलब यहीँबाट जाने, सारा यहीँबाट जाने, अनि कर्मचारी चाहिँ त्यसलाई व्यवस्थापन गर्न माथिबाट नगएर कहाँबाट जान्छ त भन्छन् नि त, सबै माथिको चाहियो अरे, अनि तल प्रयोग चाहिँ ढलिमली गर्ने, त्यस्तो हुन्छ र भने कि ती उत्पादन गर्न सक्नु पऱ्यो। जस्तो यो नगरपालिकाको हकमा त अलिकति राम्रो के छ भने, यसले प्रशस्त करहरू उठाउँछ, योसँग प्रशस्त यति त्यहाँभित्र चाहिँ धन छ अरे कल्पनै गर्न सकिँदैन, त्यो धनबाट पनि यसलाई अमत्यै लागिरहेको छ, तासुकै ठोक्ने कारण त्यो होला, उसले ठोकिरहेछ। तर त्यो ठोकाइलाई पनि नगरवासीले चाहिँ राम्रो किन भनेका छन् भने, उसको सहर बन्दैछ, नत्र भने स्वास्नी लिएर उपचार गर्न जाने, प्रहरीले खानतलास गर्यो भनेर सिंहदर जलाइदिन्छु भन्न पाइन्छ, ठिक छ भनेका छन् त्यो पनि मान्छेले, किनभने यी फटा छन् नि त, थाहा छ नि त मान्छेलाई, यिनीहरूको फटाइ र ज्यादती खप्ता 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 दिक्क लागेर स्थानीय त कति पावरफुल हुँदो रहेछ भन्ने कुरा चाहिँ बालेन शाहले देखाइदिए भन्छन्। अब हामीले रिस गरेर भएन, त्यो त उनले कमाएको आर्जन हो। अब राष्ट्रपति र उनी कुमारी दर्शन गर्न जाँदा राष्ट्रपतिलाई देखेको नदेखे गर्थ्यो जनमानसले, बालेन शाह जिन्दाबाद भन्ने चाहिँ श्री 5 महाराज राज कि जय भने जस्तो त्यहाँ नारा लाग्यो। मन पर्दैन नि बालेन शाहको अनुहार पनि मन पर्दैन, व्यक्तित्व मन पर्दैन, के पनि मन पर्दैन। तर मन पर्दैन भने के गर्ने, सबैले जनताले मन पराइदिए, हामीले मन नपराउनुको त केही पनि अर्थ भएन। भनेको क्षेत्राधिकारको प्रश्न र क्षेत्राधिकारको प्रश्न, यो क्षेत्राधिकारको प्रश्न, यो क्षेत्र एकदम क्लियर कट कुरा छ। उनले जस्ताको जस्तै बनाऊ भन्यो नि, यदि त्यो नगरपालिकाको हुन्थ्यो भने जस्ताको जस्तो बनाऊ भन्थ्यो र सडक विभागले, तिमीहरूको एयरपोर्ट कहाँ छ थाहा छ भनेको के नि हिजो बालेनले,
त्यहाँका सेनाको गेटै भत्काउन आँटेपछि झन्नै धक्का खाएको थियो. सेनाको गेट भत्कायो भने पनि मान्छेले वा वा नै गर्छन्, किनभने सेनाले चाहिँ जबरजस्ती चारतिर जबरजस्ती गरेको छ भन्ने यहाँका मान्छेको बुझाइ छ. त्यस कारण अब कोही सेना भनेपछि त उच्चारण पनि गर्न डराउँछ. बालेन शाहले त्यहाँ डोजर चलाउन आँटे अरे भनेपछि हँ भनिदिन्छन्. कुण्ठा छ क्या उनीहरूलाई, सेनासँग कुण्ठा छ, राजासँग कुण्ठा थियो, राजाले त डाँडा कटाइदिइहाले सकिएको होइन. राजा भन्ने बित्तिकै त्यो रापरपा के जाति मान्छेले एकपट्टि मैले त्यो किताब लेखिरहेको कति सालको दोस्रो संविधान सभामा चाहिँ रापरपा नेपालले चाहिँ 24 सिट पाएको रहेछ समानुपातिक. एज ए होल मत गर्दा 24 सिट उसको समानुपातिकतर्फ आउँदा प्रत्यक्षतर्फ 1 सिट पनि थिएन, किनभने यो रापरपा भनेको राजा हो भोटाइहाल्नुहुन्न भन्ने एउटा. अब विचार राजाहरूले देश जोडेको हो नि त, तर राजा भन्ने बित्तिकै गनाउने किन त, किनभने लामो समयको जुन दलन मलन थियो त्यो चाहिँ राजाले गर्दा भएको भन्ने मान्छेको बुझाइ थियो. त्यसबाट उन्मुक्ति चाहन्थ्यो क्या मान्छे. त्यस कारण माइनस राजा त हाम्रो देशमा के छ र भने नि, तै पनि मान्छेलाई राजा चाहिएन नि त. सबै हिन्दू छ, 81% जनसङ्ख्या हिन्दू छ, तर उनीहरूलाई हिन्दू राज्य चाहिएन, किन हिन्दू राज्य मूलले राजा देख्यो क्या, ए हिन्दू राज्य भनेको राजा हो भनेर देख्यो. हिन्दू राज्य र राजामा त फरक थियो नि त, तर त्यहाँ पनि उसले राजा नै देख्यो. 81% हिन्दू भएर पनि ओमकार परिवार गर्दाखेरि 95% सनातनी छन् भन्छ हाम्रो देशमा, तैपनि यो धर्मनिरपेक्ष भयो. वितृष्णा त्यस्तो हुँदो रहेछ क्या. अनि यो त जबरजस्ती भयो भन्ने पनि छ, सुझावका पोका अहिलेसम्म खोलिएको छैन, जबरजस्ती यो चाहिँ चोर बाटोबाट ल्याइयो भन्ने छ, तर त्यसको प्रतिरोध जसरी गर्नुपर्ने हो त्यो भएन नि त. त्यहाँ ढुक्कले बसिदिएकाले गर्दा अनुमोदन भयो भन्ने नै देखियो, त्यो एउटा पाटो छ डर साहब. अहिले अब उठाइराखेका छन् कतिले प्रश्न, हेरौँ यसले कहाँ पुर्याउँछ, त्यो अर्कै पाटो हो. डर साहबले भन्नुभयो जाँदा जाँदै, अब यो क्षेत्राधिकारका प्रश्नहरू चाहिँ विभिन्न ठाउँमा देखिए, स्थानीय र सङ्घ प्रदेशमा पनि देखियो, प्रदेश र सङ्घको पनि देखियो, सङ्घ र स्थानीयको त झन् काठमाडौँमा ज्वलन्त ढङ्गले नै देखिएको छ. अब यो कसरी अगाडि जान्छ, कसरी व्यवस्थित गर्छन् राजनीतिक दलहरूले, ऐन नियम कानुन कसरी परिमार्जन हुन्छन् आगामी दिनमा, अब दलहरूको दायित्व हो, त्यो हुँदै जालान् एउटा परिस्थिति आउला. अहिले गृहमन्त्रीकै थोरै कुराकानी गरेर म टुङ्ग्याउन चाहन्छु. पछिल्लो समय रवि लामिछाने केही गर्न खोजिरहेका छौँ, खोजिरहेको सन्देश दिन सफल छन्, तर उनी हरेक ठाउँमा असफल छन्. जस्तो सिरैयाकै केसमा उनी एक ढङ्गले विवादास्पद ढङ्गको भूमिकामा पर्न पुगे. अर्को बालमन्दिरको कुरा गरे, अहिलेसम्म कसैलाई कारवाही भएन भन्ने तीव्र प्रश्न उठेको छ. अब छानबिन गर्नुपर्ने अन्य थुप्रै घटनाहरूमा उनले फाइल खोल्न सकेनन् भन्ने छ. र अहिले उनले पछिल्लो समय ट्राफिक यो नियम उल्लङ्घन गर्ने र मापसै गर्नेहरूलाई ट्राफिक स्वयंसेवकको रूपमा परिचालन गर्ने भन्ने खालको निर्णय गरे, भनेको त्यो निर्देशन गरे, र महिला ट्राफिकहरूलाई महिनामा 4 दिन रेस्ट गर्ने छुट्टी दिने भन्ने त्यसको तारिफ पनि भएको छ. उनी केही गर्न खोजिरहे जस्तो तर पूर्णत असफल जस्तो, दुइटै कुरा एकसाथ देखा परेको छ. यो रविको क्षेत्राधिकारभित्रबाट भइराखेका कामहरूलाई चाहिँ डाक्टर साहबले कसरी समीक्षा गर्नुभएको छ डाक्टर साहब? अब काम किन सरकारै भन्दा हुन्थ्यो, तर यहाँ चर्चा बढी रविकै केन्द्रित, रवि लक्षित र रवि केन्द्रितै विषय आएको हुनाले मैले पनि रविकै विषय डाक्टर साहबलाई जिज्ञासा राखेँ. होइन, यहाँ यस्तो गर्छन् क्या, एक समय चाहिँ सुदन किराँती भन्थे, वास्तवमा सुदन किराँतीको त्यो अब त्यो प्रायोजित थियो कि के थियो, सुदन किराँती सुदन किराँती भन्ने चाहिँ सुनिन्थ्यो. व्यक्तिमा फरक पर्दो रहेछ भन्ने कुरा त त्यसले पनि देखायो नि. त्यसपछि चाहिँ सुदन किराँतीको ठाउँमा जो आए तिनको नाम फेरि हामीले दोहोऱ्याएर सुनेनौँ. अब यता नारायण काजीको पनि अब यिनीहरूको 12 बच्चा भन्ने ढङ्गले नाम सुनिन्थ्यो, पछिल्लो कारमा त्यो पनि बेकारै भयो. र रवि लामिछानेको पनि हुने कुरा त्यही नै हो. युनिभर्सिटी नै म भन्छु नि, केही सिनको केही एउटा खरदारको सर्वा गर्न सकिँदैन क्या त्यहाँ. त्यस कारण केही गर्ने हो भने एकमुष्ट, जस्तो रासोपाको कुरा गर्दाखेरि रासोपाप्रति त मान्छेको एउटा आकर्षण नै बनिराखेको थियो. रासोपा भनेको अबको विकल्पको र यही नै वास्तविक यसको वैकल्पिक बाटो भन्ने थियो. अब त्यो अनुसार फलाम तातेकै बेला हान्नुपर्छ भने जस्तो, त्यो अनुसार प्रतिपक्षमा उभिरहने र चाहिँ सामान्य बहुमतको काम कारवाही गर्नुपर्नेमा उनीहरूले सत्तालाई नै प्राथमिकता दिए.
सत्तामा गइसकेपछिको सच्चाइ चाहिँ के हो भने त्यहाँ बसेर के पनि गर्न सकिँदैन. गृह मन्त्रालय त झन् के पनि गर्न सक्दैन, किनभने त्यो पूर्णत बाहिरी आँखामा पनि पर्ने मन्त्रालय हो त्यो. र बाहिरीले चाहिँ यो सानो सरुवा बढुवा जस्ता कुराहरूमा, गृह अन्तर्गतका सरुवा बढुवा जस्ता कुराहरूमा राजदूत पनि उनीहरूले निर्देशन नगरेको मान्छे नियुक्त गर्न सक्दैन नेपालले. यसको वास्तविकता त्यो हो. मैले पहिला पनि भने मनमोहन अधिकारीको बारम्बार यिनीहरू नाम लिन्छन्. 51 सालमा मनमोहन चाहिँ भारतको भ्रमण जाँदाखेरि संयुक्त विज्ञप्ति तयार भयो. अब यिनीहरू मनमोहनलाई त विश्वास गर्दैनथे. मार्क्सवादी खेमाबाट मनमोहन थिए, माले खेमाबाट अहिलेका एमालेहरू थिए. अनि उनीहरूले एउटा ट्युटोरियल हेड, कन्स्टिट्युसनल हेड बनाएर मनमोहनको ब्रान्डेड ब्रान्डलाई प्रयोग गर्ने हिसाबले चाहिँ मनमोहनलाई त्यहाँ लगेको थियो उनीहरूले. अनि त्यही सरकार भ्रमण गर्न गयो, संयुक्त विज्ञप्ति जारी तयार भयो. त्यहाँ संयुक्त विज्ञप्ति फाइनल गर्नुपर्ने थियो भीम रावलले, उनी सवारी मन्त्री थिए त्यहाँ. अनि यसो हेरेपछि भीम राव त क्रान्तिकारी, यसो हेरे अनि उनले चाहिँ यो त नमिल्ने रहेछ, फ्यु कन्ट्रोभर्सियल थिङ्स आर हियर, आई हेभ टु आस्क टु द हायर अथोरिटी रिगार्डिङ इट. उनले भनेपछि फुत तान्यो अरे त्यसले. देन आई हेभ टु अल्सो आस्क टु द हायर अथोरिटी भन्यो, जुर्को उठेर हिँड्यो अरे त्यो. एकैछिनमा त भीमरावलले के सुने अरे भने, हामी रिट्याली गर्न सक्छौँ, भीमराव त्यहाँ जिउँदैछन्, यो कुरा म यहाँ भन्दैछु. एकैछिनमा त भीमरावलले के सुने अरे भने, एयरपोर्टबाट संयुक्त विज्ञप्ति जारी भयो र प्रधानमन्त्री मनमोहन अधिकारी देहरादुनतिर उडे. त्यसपछि त त्यो भीमरावल, त्यो मङ्गलसिद्धि मानन्दर भन्ने पनि थिए त्यतिबेर योजना आयोगका उपाध्यक्ष थिए, त्यहीँ थिए. त्यसपछि त नेपाल सरकारका जुन दूतावासका कर्मचारीहरू समेत पनि हामीलाई भीमरावलको छेउमा देख्छन् कि भनेर परपर तर्केर स्वाट्टै भागेर दूतावासतिर हिँडे अरे. हाम्रो देश भने चाहिँ यस्तो हो, कसैले ठुलो कुरा गर्नु पर्दैन, यहाँ यसलाई चलाउन एकदमै गाह्रो छ. रवि लामिछानेको कुरा पनि त्यही हो. हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै